एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू सकेन्द्र ताजपुरिया, मन्जु डाँगी त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल 7ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 13 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 14 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लस को प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लस को अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा पनि हामीले कार्यक्रम राख्ने गरेका छौं। भिडियो प्रविधिबाट निर्माण गरिएको कार्यक्रम सामाजिक सञ्जाल मार्फत हेर्नका लागि तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। सामाजिक सञ्जाल मार्फत कार्यक्रम हेर्नका लागि तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब विषयवस्तुको कुरा गरौं। यसपालि पनि हामीले वडाका पछिल्ला गतिविधिहरूलाई समेटेर कार्यक्रम निर्माण गरेका छौं। वडा अध्यक्ष पृथ्वीपति राईले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। त्यसैगरी यसपालिको टोल विकास संस्था क्षेत्रको रूपमा हामीले सरस्वती टोल विकास संस्था क्षेत्रलाई समेटेका छौं। आदरणीय श्रोताबिन, कार्यक्रमको सुरुवातमा कोभिड प्रभावित विपन्न परिवारका निमित्त राहतको फर्म भर्ने काम भएको यो संघको योजना अन्तर्गत विपन्न परिवारलाई राहत उपलब्ध गराउने कार्यक्रम अन्तर्गत आएको योजना भएको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा वडा अध्यक्ष पृथ्वीपति राई। धन्यवाद। नमस्कार, म 7 नम्बर वार्डको वडा अध्यक्ष पृथ्वी राई। यो कोभिड महामारीबाट प्रभावित विपन्न परिवारलाई नगद हस्तान्तरण भन्ने एउटा चाहिँ कार्यक्रम चाहिँ सूचना प्रकाशन भइसकेको छ र यो सूचना कार्तिकको 25 गते पहिलोपटक यो सूचना प्रकाशन भयो। यसले 15 दिनभित्र चाहिँ सङ्कलन गर्ने आवेदन भनेर भनिएको थियो। यो 10 गतेसम्ममा पहिलो म्याद त समाप्त भइसकेको छ र अब यसमा अलिकति छनौटको प्रक्रिया अलिक दुविधा पनि भएको कारणले अलिक ढिलाइ भएको अवस्था छ। प्रभावित जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू आइसक्नु भएको अवस्था छैन र त्यसैले हामीले अलि स्पष्ट पनि गर्नका लागि सबै टोल विकास अध्यक्षहरूलाई हामीले वडा कार्यालयमा आमन्त्रण गरेका छौँ र उहाँहरूसँग चाहिँ कस्ता व्यक्तिहरू छनौटमा पर्नुहुन्छ भन्ने सन्दर्भमा जुन एउटा कार्यविधि छ, त्यसको मापदण्ड छ, त्यसको विषयमा उहाँलाई जानकारी पनि गराउने र सबै टोलबाट त्यस्ता प्रभावित व्यक्तिहरूलाई चाहिँ छनौट गर्ने भन्ने खालको सोच बनाइरहेको अवस्था छ। यसमा चाहिँ विशेष गरी असङ्गठित क्षेत्रका मजदुरहरू ज्यालादेरी गरेर जसले जीविकोपार्जन गरिराख्नु भएको छ, कोभिडका कारणले उहाँहरूले त्यो कामबाट वञ्चित हुनुभयो, रोजगारी गुमाउनु भयो, त्यस्ता व्यक्तिहरूका लागि त्यसै गरी दैनिक ज्याला मजदुरी गर्ने भरिया कृषि मजदुरहरू, गोठाला खेताला ज्यालादारी श्रमिकहरू भनेर भनिएको छ, रिक्सा चालकहरू भए, यस्ता व्यक्तिहरू पनि पर्न सक्ने भए, खुला सडक फुटपाथमा चौरमा खर्पन नाङ्लो डालोमा जुन यसो सानातिना चाहिँ व्यापार गरेर व्यवसाय गरेर जीविकोपार्जन गरिराख्नु भएको थियो, त्यसबाट उहाँहरू वञ्चित रहनुभयो। त्यस्ता व्यक्तिहरू पनि पर्ने सम्भावना भयो र कतिपय चाहिँ तपाईँको कोभिडका कारणले कसैको परिवारमा मृत्यु भयो भने जसका कारणबाट त्यो परिवार
लाई चलाउने गरिएको थियो र मुख्य व्यक्तिकै चाहिँ मृत्यु भइसकेपछि त्यो परिवार त बिचल्लीमा पर्ने भयो र त्यो परिवारलाई हेरचाह गर्ने कोही छन् भने त्यस्ता व्यक्तिहरू पनि पर्न सक्ने भनेर चाहिँ लेखिएको छ र कतिपय चाहिँ तपाईँको नेपाल सरकारबाट केही प्राप्त गर्नु भएको छ, कसैले तपाईँको चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गरिराख्नु भएको छ र अन्य सेवा सुविधा प्राप्त गरिराख्नु भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ यसमा छनौटमा पर्दैन भनेर भनिएको छ। कोभिड प्रभावित विपन्नहरूका लागि राहतको फर्म भर्ने काम भएको विषयको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने राष्ट्रिय जनगणनाको विषयमा जानकारी गराउने बेला भएको छ। गणकहरूले अन्तझैँ वडा नम्बर 7 मा पनि गणना गर्ने काम सम्पन्न गरेका छन्। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष पृथ्वीपति राई। यो जनगणना प्रत्येक 10 वर्षमा गर्ने गरिएको छ हाम्रो नेपालमा र जनगणनाको कार्यक्रम समयमै सुरु भएर चाहिँ सम्पन्न भइसकेको अवस्था छ र यो वडामा 2 जना चाहिँ हाम्रो के सुपरिवेक्षकहरू हुनुहुन्थ्यो र गणकहरू 7 जना गणक हो क्यारे हुनुहुन्थ्यो र आफ्नो क्षेत्रमा उहाँहरू लाग्नुभयो र हामी प्रतिनिधिको हैसियतले पनि उहाँहरू कसरी काम गरिराख्नु भएछ म आफैले पनि गएर सबैलाई भेटेर काम कसरी भइरहेको छ, कोही मान्छे छुट्नु भएन र कतिपय टोलवासी स्थानीयवासीहरूलाई पनि त्यो प्रश्न गरिरहँदा गणकहरूले गएर प्रश्न गरिरहँदा सही उत्तर आउँदैनन् कि भन्ने हिसाबले हामीले टोल विकासलाई पनि परिचालन गऱ्यौँ र गणकहरू आउँदै गर्दा उहाँहरूले जे कुरा सोध्नुहुन्छ यथार्थ कुरा चाहिँ तपाईँहरूले दिनु पर्यो भनेर हामीले भन्यौँ र गणकहरूलाई पनि हामीले यथार्थ कुरा तपाईँहरूले जाने बित्तिकै कसैले चाहिँ नचिन्न सक्छ, पहिला आफ्नो परिचय दिनु पर्यो, यथार्थ कुरा चाहिँ उहाँ गाउँपालिकाबाट हामी चाहिँ यो जनगणनाको लागि आयौँ भनेर तपाईँले प्रश्न गर्नु पर्यो। उहाँहरूलाई कन्भिन्स गरिसकेपछि मात्रै तपाईँले आफूले सोध्नुपर्ने प्रश्नहरू चाहिँ सोध्नु पर्यो र कुनै पनि घर छुटाउनु भएन भनेर हामीले भन्यौँ र त्यसै अनुरूप उहाँहरूले काम पनि गर्नुभयो र पछिल्लो पटक समय सकिसकेपछि पनि मलाई ती सुपरिवेक्षकहरूले चाहिँ हामीले जनगणना गर्ने काम सक्यौँ, कतै चाहिँ छुट भएको भए चाहिँ यसो जानकारी पाउन भनेर भन्नुभएको थियो। मैले सबैतिर सम्पर्क गर्दा कतै पनि छुटेको भन्ने गरीको कुरा आएन। त्यसो हुँदा राम्ररी नै जनगणनाको कार्यक्रम सम्पन्न भयो भन्ने लागेको छ। 1 महिना अघिको अविरल वर्षा र हावाहुरीले ठूलो क्षति पुग्यो। किसानहरूको बाली नाली क्षति हुने अवस्था भयो। त्यसका निमित्त विवरण सङ्कलनको काम भयो र राहतका निमित्त पहल प्रयत्न पनि भइराखेको अवस्था छ। स्थानीय रूपमा विभिन्न जातका मकैका बिउदेखि कृषि सम्बन्धी विभिन्न अनुदानका कार्यक्रमहरू गाउँपालिकाले सञ्चालन गरेको छ, जसबाट वडावासी पनि लाभान्वित हुन सक्नुहुन्छ। त्यसैगरी आलुको बिउको अनुदानको कार्यक्रम पनि सञ्चालन भएको छ। अब यो सम्बन्धमा समग्रमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष पृथ्वीपति राई। अब यस वर्ष चाहिँ बेमौसमी हावाहुरी भन्नुपर्छ। समयको अन्तिम समयमा वर्षा भयो र हावासँगै त्यो वर्षा भइरहँदाखेरि किसानहरूले को बाली पाकिसकेको अवस्था थियो, धान काट्ने बेला भएको र केही धानहरू चाहिँ काटिसकेको अवस्था पनि थियो र पाँजामा राखिएको अवस्था थियो र कतिपय धान चाहिँ भर्खरै पसाउँदै गरेको फुल खेल्दै गरेको धान थियो र त्यो चाहिँ हावाहुरीको कारण त्यो नोक्सानी हुन पुग्यो र त्यसका लागि चाहिँ हामीले टोल विकासलाई पनि परिचालन गरौँ। हामी वडाका प्रतिनिधिहरू पनि सम्बन्धित ठाउँहरूमा हामीले गएर एकपल्ट निरीक्षण अनुगमन गऱ्यौँ र प्रत्येक टोल विकास मार्फत नामहरू सङ्कलन गर्ने कामहरू गऱ्यौँ र त्यसपछि पनि हामीले कृषि शाखाको कर्मचारी, वडाको कर्मचारी र जनप्रतिनिधि सहितले फेरि छनौट गर्ने कामहरू भयो र टोल विकासले जति मान्छेहरूलाई चाहिँ नहुने चाहिँ अवस्थामा पुगे, जसको नोक्सानी बढी छ, अब त्यो चाहिँ छनौट गरेर त्यो टोल विकासहरूले सिफारिस गर्यो र त्यसको आधारमा त्यो गाउँपालिकामा पेश भइसकेको छ र गाउँपालिकाको तर्फबाट पनि किसानहरूलाई आवश्यक बिउहरू चाहिँ नै अनुदान दिने, मल दिने भन्ने गरीको कार्यक्रमहरू चाहिँ निर्णय पनि गरेको छ गाउँपालिकाले। विशेष गरी मकैका बिउहरू किसानहरूलाई उपलब्ध गराउने, मलहरू उपलब्ध गराउने गरीको चाहिँ त्यहाँ छनौट भइसकेको अवस्था छ। छनौटमा जो पर्नु भएको छ किसानहरू उहाँहरूलाई दिलाउने भन्ने कुरा हो। र अर्को यो कृषि
पनि अहिले भर्खरै गाउँपालिका प्राप्त भएको भन्ने जानकारी आएको छ। त्यसको सूचना भर्खरै प्रकाशन हुँदैछ र त्यसबाट पनि किसानहरूलाई केही राहत पुग्छ भन्ने चाहिँ हामीलाई लागेको छ। हजुर, आलुको चाहिँ त्यो पनि 50% अनुदान भनेर कृषक समूहहरू भयो, त्यसै गरी अगुवा कृषकहरू भयो, कृषकहरू भए र जसले चाहिँ बिउ उत्पादन गर्न चाहने जो किसानहरू, उनीहरूको लागि चाहिँ तपाईँको 50% अनुदानमा आलुको बिउ वितरण गर्ने काम भएको छ र किसानहरूले लिइ पनि सक्नु भएको छ। उही गाउँपालिका मार्फतै जे जति मागहरू गए किसानहरू चाहिँ निवेदन दिएर जानुभयो, यहाँबाट सिफारिस गरियो र उहाँबाट नै उहाँहरूले आफै बुझेर कृषक समूहहरू कृषकहरूले बुझेर। कमल गाउँपालिका वडा नम्बर 7 मा चालु आर्थिक वर्षका योजनाहरूको सम्झौता कार्यान्वयन लगायतको विषयमा चाहिँ के कस्तो प्रगति भइरहेको छ त? अब हामीले राखेको जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा अध्यक्ष पृथ्वीपति राई। अहिले हामीले योजनाहरू सञ्चालन गर्नका लागि योभन्दा अगाडि नै चाहिँ तपाईँको त्यसका चाहिँ उपभोक्ता समिति गठन गर्ने कामहरू चाहिँ सम्पन्न गरिसकेकै हो र ठेक्का टेन्डरबाट गर्ने कुराहरू कतिपय चाहिँ ठेक्का लागिसकेको अवस्था छ, केही प्रक्रियामा रहेको अवस्था छ र उपभोक्ता समिति मार्फत गरिने जुन योजनाहरू छ त्यसलाई सम्पन्न गर्ने योजनाहरू छ, त्यसका लागि चाहिँ अहिले इस्टिमेट तयार गर्दै सम्झौताको प्रक्रियामा हामीले अगाडि बढाइरहेका छौँ र केही योजनाहरू सम्झौता भइ पनि सकेका छन् र केही योजनाहरूको इस्टिमेट तयार भइरहेको छ र इस्टिमेट तयार भइसक्ने बित्तिकै हामी प्रत्येक योजनाहरूलाई चाहिँ सम्झौता गरिरहेको अवस्था छ र हामीले गाउँपालिकाको निर्णयअनुसार चाहिँ यो मङ्सिर मसान्तसम्ममा सम्पूर्ण योजनाहरू जे जति सञ्चालन हुने वडामा त्यसको सम्झौता गरिसक्ने भन्ने गरेको निर्णय पनि भएको छ र त्यो समय सीमाभित्र हामी सम्झौता गरिसक्छौँ र काम पनि सुरु गरिसक्छौँ र केही योजनाहरू चाहिँ सञ्चालन पनि भइसकेको अवस्था छ। कमल 7 मा पनि एक्स्ट्राजेनेका खोपको दोस्रो मात्रा लगाउने काम सम्पन्न गरिएको छ। अब खोप सम्बन्धको जानकारी वडा अध्यक्षज्यूले गराउनु भएको छ। पुनः वडा अध्यक्ष पृथ्वीपति राई। यो एस्ट्राजेनेका खोप यो अघिल्लो पटक हामीले पहिलो खोप लगाइसकेको अवस्था थियो। त्यसमा चाहिँ विशेष गरी विद्यार्थीहरू र चाहिँ सिटी रिक्सा चालकहरू पर्नु भएको थियो र त्योभन्दा अगाडि खोप नपुगेर छुटेका अरू जे जति छुट्नु भएको थियो उहाँहरूलाई पनि चाहिँ त्यो पहिलो खोप लगाएको अवस्था थियो। त्यसका लागि दोस्रो खोपको रूपमा एस्ट्राजेनेका खोप अस्ति 7 गतेका दिन हामीले सबै वडाहरूमा सञ्चालन गऱ्यौँ र यो हाम्रो 7 नम्बर वडामा पनि हामीले सञ्चालन गरिरहँदा करिब 450 जति सेवाग्राहीहरूले त्यो खोप चाहिँ लिनुभयो र पहिलो खोप जति लाउनु भएको थियो सायद छुटेनन् होला, छुट्नु भएन भन्ने लाग्छ र एकजना अर्को दिन चाहिँ दोस्रो दिन छुटेछु भन्ने गरेको उहाँले मलाई जानकारी गराउनुभयो र दोस्रो दिनका दिन चाहिँ के छुटफुट भएको भए गाउँपालिका तोपगाछी क्षेत्रमा भएको हाम्रो चाहिँ स्वास्थ्य केन्द्र त्यहाँ चाहिँ लगाउने भनेर त्यसरी जानुभयो र हामीलाई लाग्छ एस्ट्राजेनेकाको दोस्रो खोप लाउनको लागि सायद सबैले प्राप्त गर्नुभयो भन्ने लागेको छ। वडा अध्यक्षज्यूले गराउनु भएका यी जानकारीपछि कार्यक्रममा अब भने हामीले विश्राम लिनुपर्ने बेला भएको छ। विश्रामपछि सरस्वती टोल विकास संस्था क्षेत्रको परिचय साथमा उपस्थित हुने नै छौँ। FM+ सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कमल गाउँपालिकाको 7 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा। कार्यक्रमको पूर्वाधमा वडा अध्यक्षज्यूले पछिल्ला गतिविधिको बारेमा जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने दोस्रो खण्डमा हामीले यसपालिको टोल क्षेत्रको रूपमा समेटेको सरस्वती टोल क्षेत्रको परिचय गराउने बेला भएको छ। सुरुमा यो क्षेत्रको परिचय सहित भएका कामहरूको सन्दर्भमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा कमल 7 का वडा अध्यक्ष पृथ्वीपति राई। यो सरस्वती टोल विकास संस्था हाम्रो यस वडामा जम्मा 10 वटा टोल विकास संस्थाहरू छन्। त्यसमध्ये सरस्वती टोल विकास संस्था जुन यो वडा कार्यालय छ यो पनि सरस्वती टोल विकास संस्थाको क्षेत्रभित्र रहेको छ र यसको आसपासमा यो वडा कार्यालयको दक्षिणतर्फ एउटा सरस्वती माध्यमिक विद्यालय जहाँ प्राविधिक शिक्षालय पनि रहेको अवस्था छ, त्यो सञ्चालन भइरहेको अवस्था छ। त्यहाँ चाहिँ कृषि जेटीय भेटनरी, अर्को चाहिँ आइएससिएजी पनि त्यहाँ सञ्चालन भइरहेको अवस्था छ र साधारणतर्फ कक्षा 10 सम्म त्यहाँ सञ्चालन भइरहेको अवस्था छ। र यो कृषि एउटा चाहिँ के अरे प्राविधिक शिक्षालयका चाहिँ 2 वटा छात्रावासहरू पनि रहेको छ। छात्राहरूको छुट्टै छात्रावास रङपुर बजार नेरी रहेको छ र छात्रहरूको यी नजिकै वडा कार्यालयदेखि नजिकै रहेको अवस्था छ। त्यसै गरी यहाँका संस्थाहरूमा एउटा सामुदायिक संस्था, एउटा मन्दिर शिव पाञ्चायन दुर्गा मन्दिर रङपुर बजारमा रहेको छ र त्यहाँ एउटा सामुदायिक भवन पनि त्यहाँकै स्थानीयवासीहरूले चाहिँ निर्माण गर्नुभएको छ। त्यसका लागि प्रदेश सरकारबाट एकपटक 20 लाख रुपैयाँ थप 10 लाख रुपैयाँ पनि प्राप्त भएको थियो। त्यसबाट चाहिँ एउटा सामुदायिक भवनको चाहिँ त्यहाँ स्थापना भएको अवस्था छ र यसभित्र अन्य संस्थाहरू त रहेन। त्यसपछि दक्षिणतर्फ चाहिँ एउटा गणेश मन्दिर रहेको छ र आसपासमा आदिवासीहरूको ताजपुरिया जातिहरूको चाहिँ महाराज स्थान पनि करिब 2टा महाराज स्थान रहेको अवस्था छ। यो सरस्वती टोल विकास क्षेत्रमा रङपुरमा एउटा सहकारी संस्था पनि रहेको अवस्था छ र विशेष गरी यहाँका मुख्य रूपमा बसोबास भनेको ब्राह्मण क्षेत्री नै पहिलो रूपमा, त्यसपछि आदिवासी जनजातिहरू पनि रहेको अवस्था छ। यहाँ आदिवासीहरू भन्नाले चाहिँ नि ताजपुरियाहरू चाहिँ बढी मात्रामा केही मात्रामा रहेको अवस्था छ र केही दलितहरू पनि रहेको अवस्था छ यहाँ यो सरस्वती टोल विकास क्षेत्रभित्र। र विकास निर्माणको काम हेर्दा विगत र अहिले तुलना गर्दै गर्दा धेरै विकास निर्माणका कामहरू भइसकेका छन् र अहिले भर्खरै मात्रै पनि उत्तरतिरबाट जुन पाडाजुङ्गीदेखि 12 घरे हुँदै बालुबथान जाने जुन एउटा शहीद मार्ग भन्ने गरिन्छ, त्यो शहीद मार्ग कालोपत्रेको प्रक्रिया अगाडि बढिसकेको अवस्था हो। त्यहीसँग जोडिएर आएर पिङडाँडा टोल विकास, सृजनशील टोल विकास हुँदै यो 9 सिटे सरस्वती टोल विकास भएर हाम्रो सरस्वती माध्यमिक विद्यालयसम्म आउनका लागि एउटा जुन मुख्य एउटा सडक हो त्यो अहिले कालोपत्रेको प्रक्रियामा छ र अहिले त्यसको सबबेस र बेस ग्राभल सम्पन्न भइसकेको छ। अब त्यसलाई थोरै समय करिब मङ्सिर महिनाभित्रमा चाहिँ त्यो कालोपत्रे पनि लगभग सम्पन्न भइसक्ने अवस्थामा छ र बाटाघाटाहरू विगतको अवस्थाभन्दा अहिले धेरै राम्रा बनेका छन्, बाटाहरू फराकिला बनेका छन्। हामीले आवश्यक ठाउँमा कल्भर्टहरू, आवश्यक ठाउँमा हिम पाइपहरू पनि राखेका छौँ र विद्युत विस्तारको कामहरूलाई पनि हामीले धेरै कामहरू गरेका छौँ र यसरी सरस्वती हेर्दाखेरि सरस्वती टोल विकास क्षेत्रभित्र विगतको तुलनामा अहिले धेरै विकास निर्माण कामहरू अगाडि बढेको अवस्था छ।
यहाँको मुख्य पेसाको रूपमा कृषि नै मान्नुपर्छ। त्यस्तै कि व्यापार व्यवसायमा पनि केही मान्छेहरू आबद्ध हुनुहुन्छ, जस्तै रङपुर बजारमा व्यापार व्यवसाय गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। त्यसै गरी अब वैदेशिक रोजगारमा पनि त्यतिकै हुनुहुन्छ र विशेष गरी मुख्य रूपमा त कृषि पेसा नै यहाँका मानिसहरूले। यो रङपुर बजार चाहिँ यहाँ यो क्षेत्रको अत्यन्तै ज्यादै पुरानो बजार। मलाई लाग्छ दमक त्यो बेला बजार त्यस्तो अवस्था देखिँदैन थियो। रङपुर त्यतिखेर बजार। अब मेरो योभन्दा अगाडि चाहिँ नि मेरो साबिक वडा 5 नम्बर वडा, मैले करिब 28 सालदेखि सानो बच्चा हुँदै गर्दा यहाँ बसोबास गर्दै आएँ। त्यतिखेर चाहिँ यो झोडा अवस्थामा चाहिँ बुवासँग आएर यहाँ मैले बसोबास सुरु गरेँ हुँ। त्यतिखेर दमक बजार गइन्न थियो। बजार गर्नुपर्दा रङपुर बजार आउनु पर्थ्यो। बाटामा हिँडेर जङ्गलको बाटो बिचमा, त्यो बेला बाटा पनि कतिलाई थिएनन्, साना साना त्यो चाहिँ बैलगाडाहरू हिँड्ने मात्रै त्यस्ता बाटाहरू थिए र त्यतिखेर पनि रङपुर बजार थियो। अरू सामान किन्नको लागि आवश्यक पर्ने आफूले वस्तुहरू खरिद गर्नका लागि रङपुर बजार आउनु पर्थ्यो। अत्यन्तै यो पुरानो बजार हो। तर अब अहिलेसम्म आइपुग्दा पनि धेरै परिवर्तन त होइन, अहिले चाहिँ के परिवर्तन हुन सुरु भएको छ। किनभने अहिले चाहिँ तपाईँको सीतापुरी गौरादा छिमेकी गौरादा नगरपालिका वडा नम्बर 1 को चाहिँ सीतापुरीबाट रङपुर बजार भएर दक्षिणतिर मियाटोली हुँदै गौरादा वडा नम्बर 5 तर्फ जाने एउटा सडक योभन्दा अगाडि नै कालोपत्रे सुरु भएर रङपुर बजारसम्म आइपुगेको अवस्था छ। र रङपुर बजारबाट अहिले दक्षिणतर्फ मियाटोली हुँदै चपरामारीतर्फ जाने सडक अहिले तत्कालै चाहिँ 2 करोड रुपियाँको लगानीमा अहिले काम सुरु भइसकेको अवस्था छ। र अर्को गौरादा नगरपालिकाबाट पनि सीताचोक भएर चाहिँ यो मियाटोली हुँदै हुँदै गौरादाको 1 नम्बर वडातिर पनि सडक जाँदै गरेको छ। र यस हिसाबले पनि तपाईँको चाहिँ सडकहरू अब राम्ररी बन्दैछ। त्यसो भएको हुनाले रङपुर बजार पनि हिजोको भन्दा अलिअलि यसको स्तर वृद्धि हुँदै गएको अवस्था छ। र फेरि रङपुर बजारदेखि छेउ नजिकै गौरादा र कमल 7 को सिमाना जहाँ गेउरिया खोला छ, त्यहाँ कल्भर्टको समस्या भयो चाहिँ तपाईँको वर्षायाममा चाहिँ मान्छेलाई आउजा गर्न अलिक कठिनाइ भयो, त्यसले पनि अप्ठ्यारो पारेको थियो। र अहिले चाहिँ त्यहाँ एउटा कल्भर्ट बन्दैछ, राम्रै कल्भर्ट बन्दैछ र त्यसको चाहिँ सडकले नै काम गर्ने भएको हुँदा त्यसको डिपिआर पनि भइसकेको अवस्था छ। यस हिसाबले पनि अब रङपुर बजार अलिअलि यसको चाहिँ स्तर वृद्धि भइरहेको छ। त्यसै गरी अर्को चाहिँ 6 नम्बर वडाको गुहाबारी हुँदै रङपुरतर्फ आउने सडक, जसका कालोपत्रेको लागि पनि हामीले पहल गर्ने काम गरिरहेको अवस्था छ। सम्बन्धित निकायमा त्यो चाहिँ माग भइरहेको अवस्था छ। त्यो चाहिँ रणनैतिक सडक अन्तर्गतको योजना चाहिँ सम्बन्धित निकायबाट हामीले सम्बन्धित ठाउँमा पुर्याइसकेको अवस्था छ। यदि त्यो सडकलाई पनि त्यहाँ हामीले जोड्न यदि सक्यौँ भने, र अर्को रङपुरबाट 12 घरे आउने सडक योभन्दा अगाडि नै कालोपत्रे सुरु भइसकेको थियो, तर विभिन्न प्राविधिक समस्याका कारण त्यो कालोपत्रे हुन सकेन, अहिले स्थगित अवस्थामा छ र त्यसको पनि सुरुवात गर्ने भन्ने गरेको कुरा भएको छ। र यसरी यी बाटाहरू चाहिँ हामीले निर्माण गर्न सक्यौँ भने, बाटाहरू बनाउन सक्यौँ भने चाहिँ रङपुर बजारको स्तर वृद्धि हुने अवस्था छ। कार्यक्रमको अन्त्यमा हामीले सरस्वती टोल विकास क्षेत्रभित्रका बासिन्दा स्थानीय हरिभक्त चौलागाईलाई जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि यो 4.5 वर्षको अवधिमा टोल क्षेत्रमा के कस्तो विकास निर्माणका कामहरू भए, के कस्तो परिवर्तन भयो र आगामी आवश्यकता के छ भन्ने विषयमा जानकारी गराउन आग्रह गरेका छौं। अबको पालोमा कमल 7 का स्थानीय हरिभक्त चौलागाई स्थानीयवासी। अब जो जब संहिता कार्यान्वयन पश्चात स्थानीय तहको सङ्घको, प्रदेशको र स्थानीय तहको निर्वाचनहरू सम्पन्न भए, त्यहाँदेखि पछि जनप्रतिनिधिहरू स्थानीय तहमा आउनुभयो, सङ्घमा आउनुभयो, प्रदेशमा आउनुभयो र लगभग करिब यो 4.5 वर्षको अवधिमा उहाँहरू आइसकेपछि हाम्रो ठाउँमा अब विगतका कुरा गर्ने हो भनेदेखि मलाई अहिले पनि सम्झना छ सरस्वती मावि आउने सडक
विद्यार्थीहरू अनि हामी पनि त्यहाँ आउँदाखेरि अत्यन्तै बर्सातमा हिलोमा चप्पल पनि नटेकिकन अनि त्यहाँदेखि पेन्ट पनि माथि सारेर आउनुपर्ने अवस्थाहरू थियो। अहिले त्यो ठाउँमा लगभग अलिकति प्राविधिक कारणले रोकिएको भए पनि कालोपत्रे भइसक्नु पर्थ्यो, तर रोकिएको छ। त्यो कालोपत्र हुने अवस्थामा छ र हिलोहरू भएको छ। त्यसै गरी हाम्रो टोल विकासभित्रका सडकहरू लगभग अब ग्राभल हुन बाँकी कहीँ पनि छैन र धेरै सडकहरू ग्राभल हुँदै उच्च स्तरीय ग्राभलमा पुगिसकेका छन्। एक दुईवटा साना टुक्रा सडकहरू मात्र बाँकी रहेका होलान्, अरू सबै भइसकेका छन्। र यहाँ यही टोल विकासभित्र पर्ने सरस्वती मावि, जहाँ विद्यालयमा भवनको अभावहरू थियो, कक्षा कोठाहरूको अभावहरू थियो, त्यो स्थानीय सरकार आइसकेपछि त्यहाँ गत वर्ष र यो वर्ष गरेर एउटा 2 तलाको 8 कोठाको भवन बनेको छ र त्यसले हाम्रो विद्यार्थीहरूलाई पठन पाठनमा सुविधा भएको छ। त्यसै गरी प्राविधिक शिक्षालयमा पनि भवनहरू मर्मत र गाई गोठहरू अनि त्यहाँ आवश्यक पर्ने प्राविधिक शिक्षाको लागि आवश्यक पर्ने सरसामग्रीहरू प्रशस्त मात्रामा स्थानीय सरकारबाट प्राप्त भएको छ। त्यसै गरी अब यो एउटा हाम्रो टोल विकासमा अलिकति पिछडिएको आदिवासी जनजातिहरू, ताजपुरिया अनि धिमालहरू पनि केही र केही यो दलित बस्तीहरू पनि भएको हुँदा ती बस्तीहरूमा पनि सडक, बिजुली बत्तीहरू सबै जोड्ने कामहरू भइसकेको छ। त्यस्तै अब अलिकति विपन्न परिवारहरूलाई जसको घरहरू थिएनन्, उनीहरू एउटा फुसको छाप्रोमा बस्नु परेको थियो, त्यो कार्यक्रम अन्तर्गत घरहरू निर्माणहरू धेरै भएर अहिले टिनको छाना लगाएर बस्ने उहाँहरू हुनुभएको छ। र यस्तो विद्युतका कुराहरू लगायत धेरै कामहरू भएका छन् र यतिले मात्रै पर्याप्त चाहिँ छैन। तथापि यो 4.5 वर्षको अवधिमा विगतका समयहरूमा यदि धेरै कामहरू भएको मैले आफूले अनुभूत गरेको छु। र अब जस्तै अघि अलिकति कुराहरू यहाँ मैले जोड्नुपर्छ। एउटा रङपुर बजारबाट गेउरिया खोला पार गरेर गौराडको 1 नम्बर वार्ड हुँदै कमल गाउँपालिकाको 5-6 हुने एउटा जुन बाटो छ, त्यो बाटोमा गेउरिया खोलामा पुल छ। त्यो पुलको अलिकति अभावहरू छ। त्यो अलिकति छिटै त्यो बनिदिएदेखि अझै राम्रो सुविधा हुन्थ्यो भन्ने हामीले महसुस गरेका छौँ। त्यसै गरी गुवाबारी रङपुर सडक, अब यो सडक धेरै पुरानो सडक हो। यो सडक कालोपत्रेको प्रक्रियामा भएको कुराहरू बुझिएको छ। यो पनि छिटै बनिदिएदेखि हुन्थ्यो भन्ने लागेको छ। त्यसै गरी रङपुरबाट सरस्वती मावि हुँदै 12 गरी जाने सडक, यो लगभग अलिकति प्राविधिक समस्याहरू नआएको भएदेखि कालोपत्रे बनिसक्नु सक्ने थियो। केही प्राविधिक समस्या आएको कारणले कालोपत्रे हुन सकेन र अब त्यो छिट्टै कालोपत्रे भइदिएदेखि हुन्थ्यो भन्ने लागेको छ। त्यसै गरी अलिकति अब विद्यालयमा एउटा हाम्रो प्राविधिक शिक्षालय छ। यो प्राविधिक शिक्षालयमा प्राविधिक शिक्षा पढ्नको निमित्त धेरै टाढाबाट यहाँ विद्यार्थीहरू आउनुहुन्छ। उहाँहरूलाई अलिक अहिले भर्खर नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, विद्यार्थीहरू आउने काम भइरहेको छ। अलिकति होस्टल सानो भएर उहाँहरूलाई बस्ने व्यवस्था भएको छैन। त्यसो हुँदाखेरि अझै पनि त्यसलाई अलिकति थपेर विद्यार्थीहरूलाई बस्न सहज भइदिएदेखि हुन्थ्यो भन्ने लागेको छ। र यो समग्रमा भन्नुपर्दा यो 4.5 वर्षको अवधिमा विद्युत, सडक, खानेपानी लगायतका कुराहरूमा धेरै राम्रो कामहरू भएको छ। र यो हाम्रो टोल विकास संस्थाभित्र लगभग अब यस्तै द्रुत गतिमा काम भएर जाने हो भनेदेखि अबको 5 वर्षमा हाम्रा धेरै सडकहरू कालोपत्रे हुन्छन् कि भन्ने आशाहरू हामीलाई पलाएको छ।
धन्यवाद। स्थानीय हरिभक्त चौलागाईको धारणासँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो मङ्सिर महिनाको कमल गाउँपालिका वडा नम्बर 7 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै रेडियो सुनेर सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ श्रोता तथा दर्शक महानुभाव प्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।